नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एक्जेक्टिभ्स एन्ड एडभर्बको पार्ट 2 मा छौँ। हामीले यसको एक्सरसाइजमा के पढेका थियौँ त भन्दाखेरि गुड, वेल, हार्ड, लेट हो यसको बारेमा पढेका थियौँ है। कुन चाहिँ एक्जेक्टिभ हो अनि कुन कुन वर्ड चाहिँ एडभर्बको रूपमा पनि आउँछ, एक्जेक्टिभ बोथको रूपमा आउँछ भन्ने कुरा हेरेका थियौँ है। ल तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। सो त्यति भन्दै मैले सुरु गर्ने। फर्स्टमा के छ, पुट इन गुड अर वेल। हामीलाई गुड राख्नु पर्यो अथवा वेल राख्नु पर्यो। अब हामीले के पढेका छौँ त त्यो एक्सरसाइजको भिडियोमा भन्दाखेरि गुड भनेको एक्जेक्टिभ र वेल भनेको एडभर्ब। के त गुड भनेको एक्जेक्टिभ, वेल भनेको एडभर्ब। सो त्यहीलाई चाहिँ बेसिस मानेर हामी यो फर्स्टको गरौँ। 1. I play tennis but I'm not very good. 2. Joe's exam results were very good. Very well हुन्छ त हुँदैन, very good कस्तो थियो त भन्दाखेरि एकदमै राम्रो थियो। 3. Joe did ... in his exams. Joe did well in his exam. 4. I didn't sleep well last night. होइन, आई डिडन्ट स्लिप लास्ट नाइट त भयो, एउटा मिनिङ छ। आई डिडन्ट स्लिप वेल, सरी आई डिडन्ट स्लिप लास्ट नाइटको, तर वेलले के थप्यो त भन्दाखेरि त्यसलाई चाहिँ बढी डिस्क्राइब गर्यो नि त। हो, हामीले एडभर्ब भनेको के भनेका थियौँ त, ल भन्नुहोस् त। एडभर्ब इज अ वर्ड अर अ फ्रेज द्याट मोडिफाइज अर क्वालिफाइज एन एक्जेक्टिभ, वर्ब अर एनदर एडभर्ब भनेर कुरा गरेका थियौँ। र त्यसपछि एक्जेक्टिभ भनेको के भनेका थियौँ त भन्नुहोस् त। एन एक्जेक्टिभ इज अ वर्ड द्याट डिस्क्राइब्स अ पर्सन, प्लेस अर अ थिङ भनेको द्याट मोडिफाइज अर क्वालिफाइज अ नाउन अर प्रनाउन भनेर कुरा गरेका थियौँ। हो, हामीले त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि एडभर्बले हाउ समबडी डज समथिङ अथवा वाट समबडी डु समथिङ भन्ने कुरा छ नि त। हो, हामीले यति दुईवटा कुरा गरेका छौँ पार्ट 1 र पार्ट 2 मा। ओके, त्यति भन्दै मैले अरू अगाडि बढेँ। आई लाइक य ह्याट, इट लुक्स गुड अन यु। 6. Can you speak up? I can't hear you well. 7. I've met her a few times, but I don't know her well. Lucy speaks German well. She's good at languages. अनि अब सेकेन्डमा हेरौँ त। कम्प्लिट द सेन्टेन्सेस युजिङ वेल प्लस द फलोइङ वर्ड्स भनेर भनेको छ। अनि हामीले अर्को एउटा के पनि भनेका थियौँ त, वेल प्लस पास्ट पार्टिसिपलको पनि कुरा गरेका छौँ। पास्ट पार्टिसिपल है, वेलसँग चाहिँ पास्ट पार्टिसिपल पनि आउँछ है, तर गुडसँग आउँदैन भन्ने कुरा पनि गरेका छौँ। सो यसलाई नै मानेर हामी सेकेन्ड एक्सरसाइज गरौँ। द चिल्ड्रेन वेयर भेरी गुड, they were well behaved. 2. I'm surprised you haven't heard of her. She is quite... अब वेल राख्नु पर्यो। सो माथि हेर्नुहोस् त के मिल्छ। अब उसको बारेमा सुनेको छैन भनेर सरप्राइज भएको छ भनेपछि उता पपुलर छिन् होला त। सी इज क्वाइट वेल नोन। सी इज क्वाइट वेल नोन। 3. आवर नेबर्स गार्डन इज निट एन्ड टाइडी. इट्स भेरी well kept. It's very well kept. 4. I enjoy the book. It's a great story and it's very... अब written राम्रोसँग लेखेको छ। It's very well written. 5. Tanya knows about everything. She is very well paid हुन्छ त हुँदैन, well informed. She is very well informed. 6. Jane works very hard in her job, but she isn't very well paid. है, सजिलो छ यो, ठिक छ। ल अब हामी तलको गरौँ। नेक्स्ट, विच इज राइट भनेर भनेको छ। यहाँ अन्डरलाइनमा चाहिँ एउटा स्ल्यासले चाहिँ दुईटालाई छुट्याएको छ। त्यसमा चाहिँ हामीले कुन चाहिँ ठिक हो त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। 1. I'm tired because I've been working hard. I've been working hard.
2. I wasn't in a hurry, so I was walking slowly. I haven't been to the cinema lately. 4. Slow down. You are walking too fast for me. 5. I tried to remember her name, but I couldn't. I tried hard to remember her name, but I couldn't. 6. This code is practically unused. I have worn it. I have hardly worn it. अब हामीले हार्ड र हार्डली भनेको के हो त भन्ने कुरा गरेको थियौँ. हार्डली भनेको एकदमै अलमोस्ट नट, भेरी लिटल. यहाँनिर हेर्नुहोस् त, आई हेभ हार्डली वर्न इट भनेको मैले एकदमै थोरै लगाएको छ, अलमोस्ट नटको बराबर लगाएको छ भन्ने कुरा गऱ्यौँ नि त हो. हार्डली भनेको एकदमै थोरै होइन, अलमोस्ट नेभर, भेरी लिटल, अलमोस्ट नट भनेर पढेका थियौँ. 7. Laura is a good tennis player. She hits the ball very hard. अब यहाँ किन हार्डली हुँदैन त? हामीले हार्डली भनेको के छ भनेर बुझ्यौँ त? भेरी लिटल, अलमोस्ट नट होइन, अलमोस्ट इम्पोसिबल भनेर मिनिङ आउँछ हार्डली भनेको एकदमै थोरै. अब यहाँनिर लोरा चाहिँ एकदमै राम्रो टेनिस प्लेयर हो. उसले चाहिँ सी हिट्स द बल भेरी हार्ड छ. अब यहाँनिर सी हिट्स द बल भेरी हार्डली भन्यो भने त उसले त बल त धेरै बिस्तारै हान्ने रहेछ होइन. बिस्तारै हान्ने भन्दा पनि उसले धेरै मिस गर्ने रहेछ. उसले चाहिँ हान्दै नहान्ने रहेछ भनेको बुझिन्छ नि त. एकदमै भेरी लिटल भनेर बुझिन्छ नि त. सो हामीले हार्डली त भन्न मिल्दैन हो, त्यही भएर हार्ड भयो. 8. It's really dark in here. I can hardly see. I can hardly see. अनि हामीले अर्को के पनि भनेका थियौँ त, एउटा रुल भन्नुहोस् त, तपाईँले सम्झिनु भएको छ? हार्डली गोज बिफोर द वर्ब. हार्डली गोज बिफोर द वर्ब. ठिक छ, हार्डली प्लस वर्ब हुन्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ. 9. Ben is going to run a marathon. He has been training hard. अब यसमा he has been training hardly भन्यो भने हुन्छ त, उसले त ट्रेन गरेकै छैन भन्ने बुझिन्छ. he has been training hardly भन्यो भने बुझ्नुभयो. ल अब नेक्स्ट हेरौँ के भनेको छ. Complete the sentences using hardly plus the following verb भनेर भनेको छ. अब यो रुल कहाँबाट आयो? मैले भर्खर माथि एउटा रुल लेखेको थिएँ, कुन त? हार्डली गोज बिफोर द वर्ब भनेर हो, त्यसको रुलबाट आयो है. ल अब त्यो रुल लगाएर हामी गर्नु पर्यो. Scott and Tracy have only met once. They hardly know each other. अब यहाँनिर हार्डलीको मिनिङ के हो त? ल भन्नुहोस् त. मैले माथि के लेखेको थिएँ? भेरी लिटल, अलमोस्ट नट है, अलमोस्ट इम्पोसिबल भनेर भनेको हार्डली. 2. You are speaking very quietly. I can hardly, बिस्तारै बोल्यो भने सुन्छ त. I can hardly hear you. 3. I don't feel good this morning. I hardly, लास्ट नाइट चाहिँ राम्रोसँग सुतेको रहन्छ. I hardly slept, sleep को past. I hardly slept last night. 4. We were so shocked when we heard the news. We couldn't hardly speak. We couldn't hardly speak. Sorry, we could hardly speak. 5. Kate was very quiet this evening. She did anything. उसले केही पनि भनेन, hardly होइन. Oh, she hardly said anything. Gary looks just like he looked 15 years ago. He has hardly, अब 15 वर्ष अगाडि जस्तो देखिन्थ्यो, अहिले पनि त्यस्तै देखिन्छ भने चेन्ज भएको छ त? छैन नि हो. यानी चेन्जको कुरा आयो. He has hardly changed. 7. David looked different without his beard. I hardly recognized him.
हिम एउटा रिकग्नाइज बाँकी थियो। ठिक छ, यसरी गर्न सक्छौँ हामीले। नेक्स्ट, कम्प्लिट दिस सेन्टेन्सेस विथ हार्डली प्लस एनी, एनीबडी, एनिथिङ, एनिवेयर, एभर। ठिक छ, यो लगाएर चाहिँ गर्नु पर्यो तलको एक्सरसाइज। 1. I will have to go shopping. There is hardly anything to eat. अब यसमा पनि अब हार्डलीको मिनिङ त्यही नै लाग्यो, एकदमै थोरै होइन, अलमोस्ट नट होइन, केही पनि छैन होइन, थोरै मात्रै छ भन्ने कुरा चाहिँ हार्डलीले भन्छ है भनेर बुझ्नु पर्यो र तलको गरौँ। इट वाज अ भेरी वार्म डे एन्ड देयर वाज द विन्ड भनेपछि देयर वाज हार्डली, किन यस्तो लेख्यो, देयर वाज हार्डली, अब के हुन्छ त, देयर वाज हार्डली एनी विन्ड। 3. Do you know much about computers भनेर छ। Do you know much about computers? No. अब hardly anything. Hardly anything. थोरै मात्रै थाहा छ, एकदम भेरी लिटल, अलमोस्ट नन। एउटा कम्प्युटर भनेको एउटा बत्तीबाट चल्छ भनेर थाहा छ, त्यसमा चाहिँ त्यसले चाहिँ कुरा गर्न मिल्छ भनेर थाहा छ, अरू केही थाहा छैन होइन। हार्डली एनिथिङ, थोरै कुरा मात्रै थाहा छ होइन, एकदमै अलमोस्ट नट क्या, अलमोस्ट नगर्ने क्या है, हो त्यो भनेको हार्डलीको कुरा आउँछ। द होटल वाज अलमोस्ट एम्प्टी। देयर वाज, अब एनीबडी अथवा एनीवान लगाउनु पर्यो। देयर वाज हार्डली एनीवान, N1 भयो त, एनीको वाइ कता गयो त है, मुसाले खायो जस्तो छ ल। हार्डली एनीवान or anybody staying there. 5. I listen to the radio a lot, but I hardly ever watch TV. 6. It was very crowded in the room. There was hardly anywhere to sit. 7. We used to be good friends, but we hardly see each other पनि हुन्छ यहाँनिर, अथवा we hardly ever see each other पनि हुन्छ। अब हार्डली एभरको मिनिङको कुरा पनि गरेको थियौँ। हार्डली एभर भनेको मिनिङ के हो त, अलमोस्ट नेभर। अलमोस्ट नेभर भनेको मिनिङ हो है भन्ने कुरा पनि हामीले हेरेका थियौँ। ओके। 8. We invited lots of people to the party, but कोही पनि आएन होइन, हार्डली एकदमै थोरै होइन, but hardly anyone came अथवा hardly anybody came. 9. It didn't take us long to drive there. There was hardly any traffic. There isn't much to do in this town. There is hardly anywhere to go. ठिक छ ल। अब बुझ्नु पर्यो के त यसमा भन्दाखेरि थोरै हार्डलीको इम्प्लिमेन्टेसन होइन। हार्डलीको मिनिङ के हुन्छ त भन्दाखेरि, एउटा मैले फर्स्टमा भने भेरी लिटल, अलमोस्ट नट, मैले कता लेखेको थिएँ माथि है यहाँनिर, भेरी लिटल, अलमोस्ट नट, एकदमै इम्पोसिबल भनेको जस्तै। अनि त्यसपछि अब हार्डली एभर भनेको अलमोस्ट नेभर भनेर भनेको भनेर यहाँ थोरै मैले तल लेखेँ है यहाँनिर। अनि त्यसपछि अर्को छ हार्डली भनेको सर्टेनली नटको मिनिङ पनि लाग्छ है भन्ने कुरा भयो है ल। अनि गुड र वेलमा, गुड भनेको के हो एड्जेक्टिभ, वेल भनेको चाहिँ एडभर्ब हो, र वेल भनेको अर्को केमा पनि आउँछ त भन्दाखेरि थाहा छ, वेल भनेको अर्को केमा पनि आउँछ भनेर भनेको थिएँ, इन गुड हेल्थ भन्ने कुरामा पनि आउँछ है भन्ने कुरा भनेको थिएँ है। यो चाहिँ एड्जेक्टिभको फर्ममा आउँछ, यो एउटा कुरामा मात्रै। अब यसले सोध्यो हाउ आर यु टुडे भनेर सोध्यो, तपाईँले रिप्लाई गर्नुभयो आइ एम भेरी वेल थ्याङ्क्स भनेर भन्नुभयो, हो त्यहाँनिर वेल केमा आयो त, एडभर्बको ठाउँमा आयो त, आएन नि, हो त्यसमा एड्जेक्टिभको फर्ममा आयो, र के को मिनिङमा आयो त, इन अ गुड हेल्थ भन्नेको मिनिङमा आयो। ठिक छ, त्यति बुझ्नुभयो। र वेलसँग पास्ट पार्टिसिपल कुन कुन जोडेर आउँछ, नोन,
वेल नोन, वेल एजुकेटेड, वेल पेड, वेल बिहेभ हो, यस्तो यस्तो कुरा बुझ्नुभयो भनेदेखि चाहिँ यो गर्न सजिलो हुन्छ। ओके, हामीले अब पार्ट 1 पार्ट 2 गरेर एक्जेक्टिभ एन्ड एडभर्बको 4वटा भिडियो गऱ्यौँ है। तपाईँले बुझ्नुभयो भएन हामीलाई कमेन्ट गरेर फिडब्याक दिनुहोला। तपाईँको सजेसनले नै हामी अगाडि बढ्न सक्छौँ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।